तिनटाको मेजर डिपिआर नै बनेको छ। अब अरूको जेनरल चाहिँ नि यो चाहिँ नि गुरु योजना बनाएर एउटा चाहिँ तनहुँलाई पर्यटनको महत्त्वपूर्ण आकर्षक केन्द्र बनाउन अगाडि बढेको छ। त्यस कारण चाहिँ त्यो कुरा, अनि अर्को चाहिँ नि यो हस्पिटलको कुरा। अब त्यो यत्रो ठुलो हस्पिटल भारतको प्रधानमन्त्री मोदीले नै अस्ति पत्रकार सम्मेलनमा भने हाम्रो सैद्धान्तिक सहमति भयो तनहुँमा चाहिँ नि गिरिजा प्रसाद के अरे प्रतिष्ठान, स्वास्थ्य प्रतिष्ठान बनाउने कुरामा हाम्रो चाहिँ सैद्धान्तिक सहमति भयो भनेर प्रधानमन्त्रीको भिजिटमा भनेका छन्। त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हो हाम्रो। त्यस्तै यो बुद्ध सिंह मार्गले यति छोटो बनाउँदैछ हाम्रो गण्डकी र धौलागिरी अञ्चललाई, त्यो सबैभन्दा ठुलो काम हो, राष्ट्रिय स्तरमै फाइदा हुने काम हो। र सेती प्रोजेक्ट चाहिँ 140 मेगावाटको सेती प्रोजेक्ट अब सम्पन्न हुन, अब काम एकदम धमाधम सुरु हुने स्टेजमा पुग्यो, काम सुरु भइसक्यो। एउटा चाहिँ त्यो भएको छ भनेदेखि अर्को सेकेन्ड सेती पनि 104 मेगावाटको सेकेन्ड सेती अर्को फेरि बन्न तैँले सुरु भयो। अब त्यो चाहिँ तनुको लागि ठुलो उपलब्धि हो र देशकै लागि पनि उपलब्धि हो। र अनि अरू त सडकहरू चाहिँ सबै चाहिँ अहिले 6-7 सडक त डाँडोमा गइरहेका सडक कालोपत्रे बन्न सुरु भएको छ। अब चाहिँ क्यामिन मार्ग कालोपत्रे सुरु भएको छ, केशवटार मार्ग कालोपत्रे सुरु भएको छ, अब भानु मार्ग कालोपत्रे सुरु भएको छ। तल माथि त चन्द्रावती त पुग्यो, अब माथि डाँडोमा जाने अहिले योजनामा परेको छ, बहुवर्षीय योजनामा परिसकेको छ। त्यसपछि गर्थ्यो यो कालिका मार्ग बहुवर्षीय योजनामा परेको छ। यता के यो मानुको माथि पुगिसकेको छ कालोपत्रे सडक, कानुलाई परेको छ। अनि त्यो छाप्दी मार्ग बहुवर्षीय योजना परे, अब एकैचोटि टेन्डर गरेर अब त्यो एकैसाथ एउटै टेन्डरमा पुरै बनाइदिने भएको छ। त्यसरी चाहिँ नि यी सडकहरू अब जतासुकै, अब यतिन्जेल हामीले कच्ची सडक देश जिल्लाभरि बनायौँ, अब पक्की सडक सुरु हुन लाग्यो। अब जिल्लाभरि अब पक्की सडक जान्छन्, त्यसपछि डाँडाकाँडामा जब पक्की सडक जान्छन् तब पर्यटनको विकास चाहिँ नि अत्यन्त तीव्र गतिले हुन्छ। जस्तो बन्दीपुर त्यसको उदाहरण छ। बन्दीपुर 7 किलोमिटर बाटो पिच गर्दाखेरिमा अब अहिले चाहिँ त्यो के अरे कस्तो भयो, पर्यटनको यत्रो हब भयो र अब खण्डहर भइसकेको बन्दीपुर अहिले आएर त्यत्रो चकाचौँ चाहिँ भिलेज टुरिज्मको सबभन्दा उत्तम गन्तव्य बनेको छ। त्यो चाहिँ मैले गिरिजाबाबुलाई हेलिकप्टरमा लिएर आएर प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले ल्याएर ल यो गरिदिनु पऱ्यो भनेपछि त्यति काम भयो। अब भनेपछि अब यी डाँडा काँडा फिस उक्लेपछि कस्तो होला सबै डाँडामा पर्यटनको प्रधानमन्त्री कृषि कार्यक्रम र अहिले प्रधानमन्त्री कृषि कार्यक्रम एउटा सबभन्दा महत्त्वपूर्ण अहिले लेटेस्ट सबभन्दा ढिलो अहिले यतिखेर प्रधानमन्त्री कृषि आयोजनाको चाहिँ नि यो जोन हामीले चाहिँ जोनमा हाम्रो चाहिँ नि दुईवटा क्षेत्र यतापट्टि जोनमा परेका छन् विभिन्न वडाहरू भनेदेखि उता खैरेनीदेखि आबु खैरेनीदेखि डुम्रेसम्मको चाहिँ नि विशेष तरकारी जोनमा परेको छ र यतापट्टिका वडाहरूमा चाहिँ नि कृषि आधुनिकीकरणको जोन परेको छ भने अर्को चाहिँ नि सिँचाइको चाहिँ नि ठुलो उपलब्धि सिँचाइको क्षेत्रमा भएको छ। त्यो भनेको अहिले चाहिँ नि टार सिँचाइ आयोजना हाम्रो काली अथवा चाहिँ नि सेती मादी वर्षेनी जस्ता नदीहरू तल बगिरहेका छन्, माथि सुक्खा टारहरू जमिनहरू छ, अब तिनलाई सिँचाइ गर्ने एउटा विशेष प्रविधियुक्त आयोजनाहरू अहिले तनहुँमा चाहिँ नि अब आयोजनाको अफिसै यहाँ बस्दैछ, क्षेत्रीय यो प्रदेश स्तरको अफिस तनहुँमा बस्दैछ र त्यसले कृषि क्रान्तिमा ठुलो योगदान पुर्याउँदैछ र कृषिमा नयाँ नयाँ फर्महरू तनहुँमा खुलेका छन् अहिले र अब मान्छे चाहिँ कृषिमा व्यवसायिकतातिर अब जाने त्यो वातावरण बनेर गएको छ। र हामीले चाहिँ यो दमौली अस्पताललाई पनि अहिलेसम्म हामीले स्तरोन्नति गरेर ठुलो 400-500 सयको बनाउनु पाएका थिएनौँ, अब हामीले त्यसलाई जमिनको कमीले त्यो जमिनको व्यवस्था पनि अहिले गरियो र अब चाहिँ हामी तनु दमौली अस्पताल नै हामी ठुलो अस्पताल बनाउन सक्ने हैसियतमा पुगेका छौँ र स्वास्थ्यको क्षेत्रमा धेरै ठाउँमा स्वास्थ्य ठुला चौकीहरू स्वास्थ्य भवनहरू बनेका छौँ।
र शिक्षाको क्षेत्रमा त तनुले विशेषै उल्लेखनीय चाहिँ नि उपलब्धि हासिल गरेको छ। अब क्वालिटीको शिक्षा वास्तवमा चाहिँ दमौलीमा उता आबु खैरेनीमा र यता चाहिँ दुलै रौँदा क्वालिटीको शिक्षाको प्रयोग यस्तो राम्रोसँग तनुमा हुँदैछ। अब यसले चाहिँ अब प्राइभेट स्कुलमा गइराख्नु पर्दैन, सामुदायिक स्कुलमै पनि स्तरीय शिक्षा हाम्रा बालबालिकाले पाउने स्थिति भएको छ। यो पनि जिल्लाको ठुलो उपलब्धि हो।